रेप प्रमाणित गर्न सक्दैन थियो। त्यहाँ रेपका कुनै पनि प्रमाणहरू मिसिल संलग्न थिएनन्। शङ्काको सुविधाका आधारमा शङ्काकै आधारमा कोही व्यक्तिलाई चाहिँ ठहराउन नसकिने र शङ्काको सुविधा प्रतिवादीले पाउने हाम्रो चाहिँ फौजदारी न्यायको सिद्धान्त थियो। त्यही सिद्धान्तलाई अदालतले अवलम्बन गरेर फैसला गर्यो। अर्को नवलपुर जिल्ला अदालतले त उहाँलाई ढाई वर्ष पुगिसक्यो, त्यस उपर पनि त पल्साको पुनरावेदन परेर पोखरामा विचाराधीन छ नि त, त्यो मुद्दामा सफाइ पाउँछ। अहिले तत्काल पल्सा छुट्नुहुन्न, उच्च अदालतको फैसला तत्काल छिटै फैसला भयो र उनले सफाइ पायो भने थुनामुक्त हुन्छन्। तर एउटा सम्भावना के छ भने यो फैसला चित्त नबुझेर सरकारी वकिल पुनरावेदन जाने भइसक्यो। पल शाहको मुद्दामा मिसिल संलग्न कागजातहरूले नम्बर एक वारदात स्थापित हुँदैन, नम्बर दुई त्यहाँ रेप भयो भन्ने कुरा प्रमाणित हुँदैन, नम्बर तिन त्यहाँ उल्लेख भएका दासी प्रमाणहरूले रेपलाई पुष्टि गर्न सक्दैन। त्यसैले कानुनका मान्य सिद्धान्तले कुनै पनि किसिमको अपराधको आरोप लाग्दै गर्दाखेरि मिसिल संलग्न कागजातले मालाकार रूपमा त्यो कुरालाई स्थापित गर्दैन भने त्यो व्यक्तिले सफाइ पाउनुपर्छ र पाउँछ भन्ने हाम्रो विधिशास्त्रीय दृष्टिकोण, हामीले अभ्यास गरेको हाम्रो अदालती प्रक्रिया जे हो त्यही कुरा मैले बोलेको। अधिवक्ता यज्ञमणि नेउपाने हुनुहुन्छ। आज मातृतनहु जिल्ला अदालतले पल शाहलाई नाबालिग बलात्कारको मुद्दामा सफाई दिएको छ। लामो समयदेखि यज्ञमणि नेउपानेले बहस गर्दै आउनुभएको विषय, कुनै पनि हालतमा त्यहाँ बलात्कार भएको थिएन यो स्थापित गर्दैन अदालतले भनेर चर्क रूपमा बहस गर्ने एक अधिवक्ता यज्ञमणि नेउपाने पनि हुन्। यिनी विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। किन सफाइ दियो, कसरी सफाइ दियो, के थिए तथ्य प्रमाण, यी विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। आज तनहुँ जिल्ला अदालतले पल शाहलाई बलात्कारको, नाबालिग बलात्कारको मुद्दामा सफाइ दिएको छ, यो विषयमा के भन्नुहुन्छ? मिसिलले जे बोल्थ्यो त्यही इन्साफ गरिदियो अदालतले, त्यसैले सत्यको विजय हो भन्छु। आज तपाईँले पनि जित्नुभयो नि त, लामो समयदेखि तपाईँमाथि प्रश्न उठ्थ्यो। अधिवक्ता यज्ञमणि नेउपानेले बारम्बार रूपमा पल शाहले न्याय पाउँछन्, ढिलो चाँडो पाउँछन्, छुट्छन् भनिरहँदाखेरि, तर आज सफाइ दियो नि त तपाईँको पनि इज्जत। होइन, मेरो कुरा केही होइन, मैले बोलेको, मैले मसँग सम्बन्धित विषय कुरा अरू केही होइन। मैले त जम्मा भनेको कुरा के हो भने पल शाहको मुद्दामा मिसिल संलग्न कागजातहरूले नम्बर एक वारदात स्थापित हुँदैन, नम्बर दुई त्यहाँ रेप भयो भन्ने कुरा प्रमाणित हुँदैन, नम्बर तिन त्यहाँ उल्लेख भएका दासी प्रमाणहरूले रेपलाई पुष्टि गर्न सक्दैन। त्यसैले कानुनका मान्य सिद्धान्तले कुनै पनि किसिमको अपराधको आरोप लाग्दै गर्दाखेरि मिसिल संलग्न कागजातले मालाकार रूपमा त्यो कुरालाई स्थापित गर्दैन भने त्यो व्यक्तिले सफाइ पाउनुपर्छ र पाउँछ भन्ने हाम्रो विधिशास्त्रीय दृष्टिकोण, हामीले अभ्यास गरेको हाम्रो अदालती प्रक्रिया जे हो त्यही कुरा मैले बोलेको थिएँ। यो अदालतले सही गरेको छ त, ठ्याक्कै भनिदिनुहोस् सर। कतिपयले अदालत पनि अहिले धेरै माथि चढेर फैसला दिन थाल्यो, सन्दीपकै केसमा, अनि यो पल शाह फेरि भन्ने किसिमको चर्चा छ। होइन, अदालतले सही र गलत भन्दा पनि मिसिलमा जे उल्लेख भएको थियो त्यसले वारदात स्थापित गर्दैन थियो, रेप प्रमाणित गर्न सक्दैन थियो। त्यहाँ रेपका कुनै पनि प्रमाणहरू मिसिल संलग्न थिएनन्। शङ्काको सुविधाका आधारमा, शङ्काकै आधारमा कोही व्यक्तिलाई चाहिँ ठहराउन नसकिने र शङ्काको सुविधा प्रतिवादीले पाउने हाम्रो चाहिँ फौजदारी न्यायको सिद्धान्त थियो। त्यही सिद्धान्तलाई अदालतले अवलम्बन गरेर फैसला गर्यो। त्यसैले कानुन, विधि, नियम, पद्धतिमा अडेर गरेको फैसलालाई अन्यथा भन्न सकिने अवस्था हुँदैन। माथि तल होइन, स्वतन्त्र न्यायपालिकाले गरेको फैसलालाई बौद्धिक रूपमा टिप्पणी योग्य होला, तर त्यसरी अदालतको फैसलालाई अन्यथा भन्न सकिने अवस्था हुँदैन। यो फैसलालाई पल शाहले न्याय पाएको भन्न सकिन्छ सर? पल शाहले न्याय पाएको भन्न सकिएला नि त, किनभने पल शाहले अर्को नवलपुर जिल्ला अदालतले त उहाँलाई ढाई वर्ष कैद पुगिसक्यो, त्यस उपर पनि त पल शाहको पुनरावेदन परेर पोखरामा विचाराधीन छ नि त, त्यो मुद्दामा सफाइ के हुन्छ त? अबको कानुनी प्रोसेस के हुन्छ? अहिले तत्काल पल शाह छुट्नुहुन्न, छुट्दैनन् होइन, बाहिर रिहाई हुँदैनन्, हजुर, उच्च अदालतको फैसला तत्काल छिटै फैसला भयो र उनले सफाइ पायो भने थुनामुक्त हुन्छन्। तर एउटा सम्भावना के छ भने यो फैसला चित्त नबुझेर सरकारी वकिल पुनरावेदन जाने भइसक्यो। यो फैसला तयार हुने बित्तिकै
चाहिँ सरकारी वकिलले पुनरावेदनमा पल शाहलाई 10 वर्ष कैद गर्नुपर्ने या 12 वर्ष कैद गर्नुपर्नेमा सफाई दिएको चित्त बुझेनन् र अपिल गर्ने अवस्था देखियो। यसरी अपिल गर्यो र चाहिँ नवलपुर जिल्ला अदालतको फैसला उच्च अदालतमा फैसला भएन भने दुईवटा मुद्दा सँगै रहने अवस्था भए। यदि सँगै रह्यो भने केही समय फेरि पल शाह भोलि भविष्यमा सफाई पाउने भए पनि मुद्दा केही समय लम्बिने र पल शाह थुनामै बस्नुपर्ने अवस्था सिर्जना हुने अवस्था देखियो। अब त्यसो भए तनहुँ जिल्ला अदालतको यो फैसला अर्थात् सफाईलाई अहिले चाहिँ आधिकारिक रूपमा बाहिर जेलबाट बाहिर निस्केको हुन् भन्ने यस किसिमको चर्चा नगर्दा हुन्छ होइन? यस मुद्दाका आधारमा निजलाई सफाई दिएको हो, तर अर्को मुद्दा नवलपुर जिल्ला अदालतमा रहेका कारण टेक्निकल्ली उहाँ उच्च अदालतमा अहिले अपिल गरेको र त्यो मुद्दाले 2.5 वर्ष फैसला गरेका कारण सो हदका अर्को मुद्दाका कारण मात्रै उहाँ थुनामा रहने हो। यो मुद्दाका आधारमा त उहाँलाई सफाई दिया हो। एकैपल्ट सर, तपाईँले लामो समयदेखि यो दुई ठाउँमा मुद्दा हाल्नु चाहिँ गैर कानुनी छ भनेर तपाईँले बहस गर्नुभएको थियो। तपाईँले पल शाह निर्दोष छन् दोषी र प्रमाणका आधारमा कुनै पनि हालतमा अपराधी ठहर गर्न अर्थात् बलात्कारको मुद्दामा भित्र हाल्नुपर्ने अवस्था छैन भनेको एउटा मुद्दामा चाहिँ तपाईँ पनि जित्नुभयो, समग्र नेपालीले जिते। तर दुई ठाउँमा हाल्न नमिल्ने गैर कानुनी मुद्दा चलाइयो भन्ने विषयमा त अझै विचार हो। त्यो विषय अब उच्च अदालत र सर्वोच्च अदालतमा आएपछि व्याख्या हुने हो। उच्च अदालतमा पुगे पछाडि व्याख्या हुने हो। अहिले त नवलपुर जिल्ला अदालतमा छुट्टै मुद्दा थियो, तनहुँ जिल्ला अदालतमा छुट्टै थियो। त्यसो भएका कारण अहिले छुट्टा छुट्टै मुद्दाको अवस्था भएकाले छुट्टा छुट्टै कैद वा सजाय भोग्नुपर्ने अवस्था भयो। एउटा सफाई पाए पनि अर्को अवस्था रह्यो। तर अब उच्च अदालतमा दुईवटा मुद्दा सगै रहे या सर्वोच्च अदालतसम्म आइपुग्यो भने अनि त्यस विषयमा चाहिँ घनीभूत बहस हुन्छ, छलफल हुन्छ, अनि एउटा सर्वोच्च अदालतले नजिर प्रतिपादन गर्छ, त्यस्तै विषयलाई नजिर भनिन्छ। एउटै वादी, एउटै प्रतिवादी, एउटै विषय र छुट्टा छुट्टै ठाउँमा चाहिँ एउटै क्रिया भयो भन्ने आरोप एउटा अदालतमा मात्रै लाग्ने हो कि जुन जुन अदालत भयो त्यही त्यहीमा लाग्छ भन्ने कुरा व्याख्या गर्ने र नजिर सिद्धान्त प्रतिपादन गर्ने अधिकार जिल्ला अदालतलाई उच्च अदालतलाई नभइकन सम्मानित सर्वोच्च अदालत मात्रै भएका कारण ती मुद्दा भविष्यमा यही मुद्दाबाट एउटा नजिर बन्न सक्छ भन्ने कुरामा म अझै पनि आशावादी छु। हजुर, जुन रूपमा पल शाहका फ्यानहरू अहिले उत्साहित भएका छन्, सामाजिक सञ्जालमा विभिन्न किसिमका खुसीका पोस्टहरू राखेका छन्, उहाँहरूका फ्यानहरूलाई तपाईँको के छ सर यसमा? अब यसो छ चाहिँ निर्दोष छु भनेर पल शाहले भन्दै गर्दा अदालतले तत्काल प्राप्त प्रमाणद्वारा पनि कसुरदार देखिन्छ भनेर थुनामा राखे, उच्च अदालतले त्यसलाई सदर गरेको अवस्थामा र सन्दीप लामिछानेले चाहिँ धाउटीमा छुट्दा पनि पल शाह चाहिँ पछिको केसमा पनि थुनामै रहिराखेको या फैसला नआइराखेको अवस्थामा उहाँका शुभचिन्तकहरू कतै पल शाहको विषयमा चाहिँ किन ओझेलमा पर्यो भनिराखेको भए तापनि अब चाहिँ यो चाहिँ मुद्दामा उहाँले सफाई प्राप्त गरेको भन्दाखेरि उहाँहरू उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ। वेट एन्ड सी भन्छु, उच्च अदालतमा परेको मुद्दा पनि छिटै टुङ्गो लाग्ला, कानुनको सही व्याख्या अदालतले गर्ला र निर्दोष अवस्थामा पल शाह रिहाई हुन सक्नुहुन्छ भन्ने मेरो बुझाइ र दृष्टिकोण छ। अब 10 लाखको कुरा के हुन्छ सर? 10 लाख त तोक्यो अदालतमा, नवलपुर अदालतले त तोकेको छ नि त। नवलपुर जिल्ला अदालतले तोकेको 10 लाख ठिक बेठिक भन्ने विषय चाहिँ उच्च अदालत पोखरामा विचाराधीन छ। यो मुद्दामा त 10 रुपियाँ पनि कैद भएको होइन, 10 रुपियाँ पनि क्लियर सफाई होइन सर। क्लियर सफाई अर्थात् यो मुद्दाले के भनिदियो भने पल शाहले नाबालिग भनिएकी महिलालाई चाहिँ ललाई फकाई वा चाहिँ प्रलोभनमा पारी कारणी लिनु दिनु गरेको कुरा पुष्टि भएन भनिदियो कि। अब एउटा अदालतले पुष्टि भयो, पुष्टि नभए पनि यौन दुराचार गरेको भन्ने पुष्टि गर्यो, अर्को अदालतले सफाई दियो। यौन दुराचारको सन्दर्भमा भएको फैसला आएकै दिन तपाईँहरूकै सञ्चार माध्यममा मैले बोलिया थिएँ, सम्मानित अदालतको फैसला मान्नुपर्छ, तर टिप्पणी योग्य हुन्छ, बौद्धिक रूपमा बहस र छलफलको कुरा हुन्छ, विधि शास्त्रीय दृष्टिकोणले र हाम्रो कार्यविधि कानुनले चाहिँ त्यसरी उठान नै नभएको विषयमा चाहिँ अनुसन्धान नै नभएको विषयमा या त्यो विषयमा प्रवेश नै गर्नुपर्ने अवस्था नभएको विषयमा अदालतले चाहिँ गरेको फैसला त्रुटिपूर्ण छ, यो चाहिँ हाइकोर्टबाट चाहिँ या सर्वोच्च अदालतबाट फेरि यो चाहिँ पल शाहले सफाई पाउन सक्ने पर्याप्त आधार कार्ड छ भनेको थिएँ। अझै पनि म त्यो कुरामा विश्वस्त छु र त्यो दृष्टिकोणमा अदालत पुग्छ भन्ने आशा छ। अब सर, जुन रूपमा तनहुँ जिल्ला अदालतले सफाई दियो, नवलपुरले चाहिँ भित्र हाल्यो 2 वर्ष, अब उच्च अदालतले त्यो त
तलको अदालतको फैसलालाई आधार मान्छ कि मान्दैन पल शाहको निर्णय गर्दाखेरि? दुइटै तनहुँकोलाई मान्ने पनि होइन, अर्कोलाई मान्ने पनि होइन। उच्च अदालतको काम, उच्च अदालतको काम भनेकै जिल्ला अदालतले मिसिल संलग्न कागजातहरूको यथोचित मूल्याङ्कन गरेर कानुन नियम विधि पद्धतिका मा अडिक रही गरेको फैसला चाहिँ कानुनका मान्य सिद्धान्त अनुसार छ कि छैन भनेर क्लियरली हेर्छ, छैन भने बदर गर्छ, छ भने सदर गर्छ। यो केसमा के हुन सम्भावना छ? सम्भावना त मैले भनिसकेँ त, जुन यौन दुराचारको विषय छ यो मुद्दामा पल शाहले कतै घुमाउन लगेको पनि देखिँदैन, मन्जुरी बिना लिएर गएको पनि देखिँदैन, अनि यौनका उद्देश्यले बोकेर हिँडेको अवस्था पनि देखिँदैन। उनीहरूको भेटघाट भयो भनिएको एरियामा भनेको कुनै प्रोडक्सन हाउसले कुनै चाहिँ गीतको रेकर्डिङका लागि गएको अवस्था देखिन्छ, छुट्टा छुट्टै कोठामा बसेको देखिन्छ, छुट्टा छुट्टै उनीहरू गए चाहिँ रहे बसेको अवस्था देखिन्छ, अरू व्यक्तिहरू पनि त्यहाँसँगै गएको अवस्था देखेको हुँदा यौन दुराचारको प्रश्न यो मुद्दामा उठ्ने अवस्था मैले चाहिँ देखेको छैन। तथापि उच्च अदालतले गर्ने फैसलामा यस्तो नै हुन्छ भनेर हामीले बोल्न मिल्ने अवस्था नभएका कारण यहाँभन्दा धेरै बोल्न मिलेन। अब यो सर, यो मुद्दा धेरै लम्बी हो, करिब करिब एक वर्षको अन्तरालपछि अन्तत जिल्ला अदालत, त्यो पनि तनहुँ जिल्ला अदालतले सफाइ दियो। अब यो केसको आयु चाहिँ कति जति होला, कति अझ लम्बिने सम्भावना छ आम दर्शकले जान्न चाहनु चाहिँ? अब हाम्रो देशमा कर्मचारीहरूको पनि अभाव छ, जनशक्तिको अभाव छ, यसमा कान व्यवसायहरूको पनि भूमिका हुन्छ। अब अलिकता छिटो गर्नुपर्छ, तर तथापि जिल्ला अदालतले प्रमाणहरूको सङ्कलन गर्ने विविध कामले गर्दाखेरि अलिकता समय लाग्छ। उच्च अदालतमा जिल्लाले गरेको फैसला ठिक या बेठिक मात्रै परीक्षण हुने र दुईचोटि मात्रै पेशी हुने भएकाले छिट्टै नै यो मुद्दाको टुङ्गोमा पुग्छ। पेशी कति कति महिनामा के छ? महिना होइन, त्यो त 7 दिनभन्दा पछाडि राख्न पाइन्छ। 7 दिन पछाडि अर्को पेशी हुन्छ, साप्ताहिक भन्ने हुन्छ, साप्ताहिक पछाडि दैनिकीमा चढ्छ। त्यसैले त हामीले लेख्ने नै गरेका हुन्छ, साप्ताहिक तथा दैनिक मुद्दा पेशी सूचीमा चढी जिल्ला समक्ष पेश हुन आएको प्रस्तुत मुद्दा भन्ने व्याख्या ब्यौरा हुन्छ, त्यही अवस्था हुने। अब यसको अन्तिम त्यसो भए एक महिनाभित्र टुङ्गिन्छ होइन? एक डेढ महिनाभित्र टुङ्गिन सक्छ, टुङ्गिएन र यो चाहिँ अहिलेको मुद्दामा पनि अपिल गयो र एकैचोटि हुने अवस्था भयो भने अरू फेरि 3-4 महिना लाग्न पनि सक्छ। 3-4 महिना अझै कुर्नुपर्ने अवस्था छ, त्यो दुईवटा कन्डिसनल फेजको कुरा हो। यदि उच्च अदालतको मुद्दा टुङ्गिएपछि मात्रै अपिल पर्यो यो अहिले तनहुँ जिल्ला अदालतको भने त्यो उच्च अदालतको छिटै हुन्छ, यदि सफाइ पायो भने पल्सा बाहिर निस्किहाल्छन्। होइन, त्यो फैसला नभइकन यो मुद्दामा सरकारी वकिलले अपिल गरेर सँगै लगाउमा बस्न भ्यायो भने त्यतिखेर चाहिँ के हुन्छ भने अलिकता यो मुद्दामा पनि झजिका प्रक्रियाहरू होलान्, त्यसो भएकाले केही समय लाग्न सक्छ। अहिले पछिल्लो समय चलिरहेको सामाजिक सञ्जालको विषय भनेको रवि लामिछाने लगायतका युवा पुस्ता चाहिँ सरकारमा गए, त्यसपछि सन्दीप लामिछाने पवल शाह जस्ता व्यक्तिहरू अब छुट्छन् भन्ने किसिमको चर्चा चलिरहेछ। यो सरकार नयाँ बन्नु र पवल शाह सन्दीपहरू छुट्नु अर्थात् रिहाई हुनु धरोटी खुल्नु यो स्वाभाविक हो कि के हो सर? यससँग सम्बन्ध छैन, हेर्नुहोस् होला, त्यही त पर्दैन, पर्नु हुँदैन, स्वतन्त्र न्यायपालिका हो, सरकारको प्रभाव पर्दैन, पर्दैन र पर्नु हुँदैन। त्यसो भएकाले होला पल शाह सन्दीप लामिछानेलाको विषयमा, पल शाहको विषयमा अहिले अब कयौँ युवा चाहिँ मन्त्री हुनुभएको छ, त्यसमध्ये पनि अब धेरै नागरिकहरूको आशा हो किरण र रवि लामिछानेको कुरा छन्, उहाँहरू मन्त्री